गाडी सिकाउनु गइरहेछु। गाडी सिक्नुभन्दा सबभन्दा सुरुमा चाहिँ गाडीको बारेमा जान्नु एकदम जरुरी छ है। फर्स्ट अफ अल तपाईँलाई अब यो क्लच, ब्रेक, एक्सिलेटर, एबिसी भन्छ त्यो सबै कुरा जान्नुपर्ने हुन्छ, प्लस गियर। क्लच कुन हो भन त, क्लच एबिसी भनेपछि क्लच यो, एक्सिलेटर यो, ब्रेक यो। यस, राइट लेगको काम चाहिँ एक्सिलेटर र ब्रेक मात्र। अर्को लेफ्ट लेगले कहिले पनि ब्रेकमा हान्दैन, लेफ्ट लेगको काम चाहिँ जहिले पनि क्लच थिच्ने। गियर चाहिँ यो गाडीमा चाहिँ पाँचवटा गियर छ, रिभर्स भयो। र तपाईँले न्युट्रलमा कसरी थाहा पाउनु भने यो एकदम हल्का हुन्छ है, एकदम हल्का हुन्छ। अनि गियर लाउँदा चाहिँ जहिले क्लच प्रेस गरेर मात्र लाउने भने, वान गियर लाउँदा ओके, यो वान गियर भयो है। अब टू, गाडी न्युट्रलमा आयो होइन, अब स्टार्ट गरौँ है त। अब क्लच थिच्छ न्युट्रलमा हुँदा क्लच थिच्नु त पर्दैन, अब स्टार्ट गर त। राइट खुट्टा ब्रेकमा राख, ब्रेकमा थिचिराख है, स्टार्ट भयो होइन। अब मैले क्लच र ब्रेक थिचिरहेको छु नि होइन, यो न्युट्रलमा छ नि, क्लच थिचेको चाहिँ गियर सार्नलाई है। मैले एक गियर लगाएँ होइन, मैले ब्रेक पनि छाडेँ। ब्रेक छान्नुभन्दा अगाडि मैले यो ह्यान्डब्रेक चाहिँ झार्नुपर्छ है, ह्यान्डब्रेक हेरेर ह्यान्डब्रेक झार्ने, ह्यान्डब्रेक यहाँ थाहा हुन्छ क्या, ह्यान्डब्रेक झऱ्यो कि झरेन भन्ने होइन। अनि अब ब्रेक छाडेँ, गुड्यो नि गाडी, अब त्यहाँ ढुङ्गाले अड्काएको छ है, त्यो सबै याद गर्नुपर्छ क्या, अगाडि के छ कसो छ। अब मैले यो केही नगरी क्लच बिस्तारी छाड्यो भने अगाडि गाडी अगाडि जान्छ क्या होइन। अब भत्तै छाड्यो भने चाहिँ फेरि ऊ हुन्छ क्या, अब केही नगरी गाडी अगाडि पुगिसक्यो कि होइन, त्यति छाड्दै। अब ब्याक चाहिँ यो फुल यता गरेर आर लेखाएको छ नि, रिभर्स हो त्यहाँ गर्ने। अब म केही गर्दिनँ कि, क्लचमा त छाड्छु होइन, आफै पछाडि आउँछ कि है। ब्रेक त थिचेपछि गुड्दै गुड्दैन होइन, एक्सिलेटर चाहिँ थिच्नु पर्दैन क्या। अब तपाईँ तिम्रो यो लाइसेन्स निकाल्ने बेलामा क्लचको मात्र काम हुन्छ क्या, एक्सिलेटर थिच्नै पर्दैन क्या। जस्तै अब मैले ब्रेक छाड्दै गुड्यो होइन, यो रोक्यो नि होइन, क्लच छाड्यो भने झन् गुडेर जान्छ क्या। एक्सिलेटर पेडल हान्नै पर्दैन क्या, अब यसमा इनफ पावर हुन्छ नि त, त्यही भएर क्या। अब ब्याग हुन त एक्सिलेटर दबायो भने झन् चाँडो जान्छ होइन, एक्सिलेटर छाडेपछि त पावर दियो नि त होइन, त्यस्तो हुन्छ। अनि यो ब्रेक लाउने, गियरमा राख्ने, अनि यो पुरै त। अब हामीले जहिले पनि गाडी रोक्दा चाहिँ गियरमा रोक्नुपर्ने हुन्छ, ताकि स्लाइड नहोस्, उकाली ओह्रालीमा रोक्नुपर्ने हुन्छ, सबै ठाउँसम्म हुँदैन नि त, त्यही भएर वान गियरमा रोक्यो हुन्छ।